सपना त्यो होइन जो हामी निदाएपछि देख्छौं। सपना त त्यो हो जसले हामीलाई निदाउनै दिँदैन। नमस्कार, मेरो सपना तपाईको सपना अनि यो देश जिगार्ने हामी सबैको साझा सपनाको एउटै गन्तव्य कार्यक्रम मेरो देश मेरो सपनामा हार्दिक स्वागत छ। म संगीता अधिकारी। प्रिय दर्शक, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको प्रेरणामूलक प्रस्तुति मेरो देश मेरो सपनामा हामी राष्ट्र र समाजका लागि उल्लेख्य योगदान पुर्याइरहेका व्यक्तिहरूको जीवनगाथा पस्कन्छौँ। फरक सपना बोकेर भौतारिरहेका भविष्यका कर्णधारहरूलाई सफल व्यक्तित्वका सङ्घर्ष कथा प्रेरणादायी बन्न सक्छ भन्ने हाम्रो विश्वास छ। आजको श्रृङ्खलामा पनि हामी एक उदाहरणीय व्यक्तित्वको सफल सपनाको कथा प्रस्तुत गर्दैछौँ। मानिसलाई सफलताले जब मात्र साथ दिन्छ तब उसले लक्ष्य हासिल गर्न भोक प्याजको प्रवाह नगरी निरन्तर लागि परिरहन्छन्। उनै प्रेरणाका खानी चिरञ्जीवी चापागाईको सफल सपनाको कथा आजको प्रस्तुतिमा। नेपाली समाजमा सरकारी जागिरप्रतिको मोह अहिले पनि उत्तिकै छ। लोकसेवाका परीक्षा दिन दस्तुर बुझाउने भिडले पनि सरकारी जागिरमा ठूलो आकर्षण रहेको प्रश्न पार्छ। आज पनि बैंक, वित्तीय संस्था लगायतका प्रशासनिक क्षेत्रमा जागिर खाने सपना बोकेर कडा मेहनत गरिरहेका छन् धेरै युवाहरूले। लोकसेवाको फारम भर्न लाइनमा दौडिने त्यस्तै एउटा केटो आज देशकै बीमा क्षेत्रको सर्वोच्च पदमा आसीन रहेको छ। उनी हुन् नेपालको बीमा क्षेत्रको नियामक निकाय राष्ट्रिय बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई। आजभन्दा 54 वर्ष अगाडि बागलुङको अमलाचौरमा जन्मिएका चापागाई थोरै मेहनतले यो स्थानमा पुगेका भने होइनन्। छोराछोरीलाई पढाउन आवश्यक नै नठान्ने समाजमा हुर्किएका चिरञ्जीवीले बाल्यकालमा अध्ययनका लागि निकै लामो बाटो हिँड्नु पर्थ्यो। बस्ने बेन्चको समेत व्यवस्था नहुँदा गरेको दुःख आजको सफलतामा झल्किएको छ। हामी पढ्न जान्थ्यौँ। जाँदाखेरि त्यति बेला के थियो भने स्कुल भर्खर बनिसकेका थियो, तर यो बेन्चहरू केही पनि थिएन। अनि हामी जुत्ता चप्पल केही पनि लगाउने चलन थिएन, कसैले लगाउने थिएन। हामी खाली खुट्टै जान्थ्यौँ र चाहिँ सुकुटी त्यो गुन्द्री भनिन्छ हामी कहाँ चाहिँ, अनि त्यो बोकेर जाने। फेरि भोलिपल्ट चाहिँ त्यो अर्काले लगाइदिन्छ, त्यस कारण बोकेरै लिएर आउने कि। यसरी चाहिँ हामीले प्राथमिक शिक्षा त्यहाँ पढ्यौँ। र त्यसपछि के भयो भने बिचमा चाहिँ हाम्रै अर्को वार्डमा अथवा अहिले जुन पृथ्वी माध्यमिक विद्यालय अमलाचौरको जुन बनिरहेको छ त्यो ठाउँमा चाहिँ प्राथमिक विद्यालय थियो। र त्यहाँ पनि के गयो भन्दाखेरि चाहिँ निम्न माध्यमिक विद्यालय बनाउने भनेर, अनि त्यहाँ स्टुडेन्ट अलि धेरै चाहिने अवस्था भएको कारणले अनि हामीलाई त्यहाँको प्रस्तावित व्यवस्थापन समिति र त्यहाँको हेड सरले चाहिँ के भन्नुभयो भने हाम्रो सानो गाउँ थियो, हामी 15-20 जना स्टुडेन्ट थियौँ र तिमीहरूलाई चाहिँ अब पैसा लाग्दैन, फिस लाग्दैन, तिमीहरू हाम्रोमा आयो भने हाम्रो स्कुलमा आयो भने फिस तिर्नु पर्दैन भनिसकेपछि अब हामी 9 नम्बर वार्डको प्राथमिक विद्यालय जाँदाखेरि फी तिर्नु पर्थ्यो भने अब 6 नम्बर वार्डको केही अलिकति टाढा थियो तर फी तिर्न नपर्ने भइसकेपछि अनि अलिकति जिहेनदार पनि भइसकेपछि अनि हाम्रो त गाउँको सबैजना भाइ बहिनीहरू हामी सँगै चाहिँ त्यो छ। विक्रम सम्वत 2041 सालमा उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ प्रवेश गरेका चापागाई कक्षामा कहिले पनि दोस्रा भएनन्। सँगैका साथीहरूमा लाहुर जाने सपना चलेको थियो, तर उनको रहर भने प्रशासनिक क्षेत्रमै काम गर्ने र देशको सेवा गर्ने थियो। रहर र झोलाभरि सपना बोकेर राजधानी भित्रिएका चिरञ्जीवीले सुरुवातमा दिनको 14 रुपैयाँमा ज्यालादारीमा काम पाए। राजनीतिमा पनि चासो राख्ने र विद्यार्थी राजनीतिमा पनि सक्रिय चापागाई लक्ष्य एकातिर काम अर्कोतिर हुने चिन्ताले सबै छाडेर लोकसेवा पास गर्ने लक्ष्यमा अघि बढे। फेरि गाउँबाट बागलुङमा 2041 सालमा काठमाडौँ 42 सालमा काठमाडौँ आएर पढ्ने भनेको धेरै रियर केस मात्र हुन्थ्यो र चाहिँ अनि हामी गाउँबाट सबै खर्च जुटाएर काठमाडौँ आएर उच्च शिक्षा हासिल गर्न सक्ने हाम्रो आर्थिक अवस्था पनि गाउँमा थिएन त्यति बेला चाहिँ। अनि सुरुमा हिँडियोला काठमाडौँ जाने पढ्ने, अनि त्यहाँ काम पनि खोज्ने, काम पनि गर्ने, उच्च शिक्षा नि पढ्न चाहिँ छोड्नु न। अझै त के थियो भने मैले 41-42 तिरको कुरा गर्दाखेरि कतिपय मसँग हाई स्कुल पढेका र निमावि पढेका दाइहरू चाहिँ र भाइहरू पनि बिचैमा पढाइ छोडेर चाहिँ लाउरेको रूपमा चाहिँ इन्डिया जानुहुन्थ्यो।
र म त के भन्दाखेरि चाहिँ त म 7 क्लासदेखि 10 क्लाससम्म जहिले पनि फर्स्ट बोय क्लासको फर्स्ट बोय भएको कारणले हामी पढ्नुपर्छ, त्यो लबर जाने होइन भन्ने त्यो जुन कन्सेप्ट त्यो हिसाबले काठमाडौँ आएर स्ट्रगल गरियो र त्यही क्रममा चाहिँ पढ्ने अनि आयोग दिने, नाम निकाल्ने, त्यसपछि उच्च शिक्षा हासिल गर्ने, पढ्ने, यही नै चाहिँ सपना थियो। त्यही सपना अन्तर्गत सरकारी सेवा प्रवेशको ढोका लोकसेवाले जुन जुन पदमा दरखास्त आह्वान गर्छ ती सबै पदमा फारम भर्थे उनी। सुरुका कयौं प्रयासमा उनलाई केवल असफलता हात लाग्यो, तर असफलता नै सफलताको घोतक हो भने झैं निरन्तर मेहनत र विश्वासका कारण आज यो सम्मानित र प्रतिष्ठित स्थानमा छन् चिरञ्जीवी। सफलतासम्म पुग्न गरिएका प्रत्येक प्रयासलाई असफलता होइन अभ्यास मान्थे उनी। असफलतालाई अवसरका रूपमा लिने उनको यो प्रवृत्तिले आज देशको एउटा अब्बल राष्ट्रसेवक कर्मचारी पाएको छ। कर्मचारी सञ्चय कोष, कृषि विकास बैंक र राष्ट्र बैंकमा परीक्षा दिएर पनि नाम निस्किनेमा ढुक्क हुन नसकेका चिरञ्जीवीलाई एकैपटक 3 वटैमा नाम निस्किएको खबरले जीवनमा असम्भव केही छैन भन्ने बुझायो। अगाडि आएका आकर्षक अवसर मध्ये उनले सफलताको सिनिसन्ने पहिलो खुड्किलो बनाए राष्ट्र बैंकलाई। त्यति बेला हामी भर्खर एसएलसी पास गरेर काठमाडौँ आएको। अब जागिर खोज्ने क्रममा जहाँ खुल्छ त्यो ठाउँमा सबै ठाउँमा दिनु पर्यो र सुरुमा चाहिँ कर्मचारी सञ्चय कोषमा खुल्यो, कर्मचारी सञ्चय कोषमा दिएँ। अनि दोस्रो लोकसेवा आयोगमै सहलेखापाल भन्ने हुन्थ्यो, त्यो खुल्यो, त्यहाँ दिएँ। अनि तेस्रो चाहिँ राष्ट्र बैंकमा खुल्यो, असिस्टेन्ट सहायक भनेको खरदार सरहको, मैले त्यहाँ दिएँ। त्यति गर्दै गर्दा रिजल्ट निस्किएको थिएन। गर्दाखेरि पढ्दै गर्दाखेरि मैले चाहिँ भर्खर चाहिँ सर्टिफिकेट लेभल पनि पास गरेका थिएँ। पास गरिसकेपछि तुरन्त फेरि कृषि विकास बैंकमा लेखा सहायक भन्ने चाहिँ सुब्बा सरहको खुल्यो, त्यहाँ पनि दिएँ। र मैले जति ठाउँमा दिएको थिएँ लोकसेवाको सहलेखा परीक्षामा पालमा मेरो निस्केन। बाँकी चाहिँ सञ्चय कोष, राष्ट्र बैंक र कृषि विकास बैंक 3टा ठाउँमा मेरो नाम निस्क्यो। अनि नाम निस्किसकेपछि अनि रोजेर चाहिँ मैले चाहिँ पढ्न पनि पाउने, काठमाडौँ बाहिर जानु नपर्ने, सेवा सुविधा पनि राम्रै भएको। अनि म चाहिँ राष्ट्र बैंकमा प्रवेश गरेँ। आज लोकसेवाको तयारी गरिरहेका धेरै युवाहरूका लागि चिरञ्जीवी एक उदाहरणीय पात्र हुन्। बैंकिङ क्षेत्रमा लामो अनुभव सङ्घालेकै कारण प्रधानमन्त्रीले उनलाई बिमा कम्पनीको नेतृत्व गर्न प्रस्ताव गरे। काम गर्दा आइलाग्ने समस्या एकातिर थियो। सुरुमा मानिसहरूलाई बिमा र त्यसको महत्त्वका बारेमा बुझाउनै मुस्किल परेको उनको अनुभव छ। सशक्त नियामक निकाय भनेको राष्ट्र बैंक हो। मैले त्यही काम गर्दै थिएँ। काम गर्दै जाँदाखेरि यहाँ बिमा समितिको चाहिँ नियामक निकायको अध्यक्षको खाली रहेछ। अनि मैले पनि ट्राई गर्छु भनेर ट्राई गरेँ र मलाई चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई चाहिँ प्रपोजल पेश गर्नुपर्ने थियो। मैले त्यही नै भनेको थिएँ, मैले चाहिँ यो राष्ट्र बैंकमा बसेर नियामक निकायमा बसेर यति मैले यो अनुभव लिएको छु, त्यसलाई मैले चाहिँ बिमा क्षेत्रमा प्रयोग गर्न सक्छु। त्यसैले त आफ्नो 4 वर्ष कार्यकालमा बिमाको महत्त्व आम जनमानसमा बुझाउन सकेकोमा निकै प्रफुल्ल देखिन्छन् चापागाई। देशभरिका 100औं बिमा कम्पनी र तिनमा कार्यरत हजारौं बिमकहरूको नियमन गरिरहेको समितिको नेतृत्व गरिरहेका छन् चापागाईले। उनी आफैले प्रत्यक्ष अप्रत्यक्ष रूपमै 10,000 भन्दा बढी कर्मचारीको नेतृत्व सम्हालिरहेका छन्। म आउनुभन्दा अगाडि बिमा र बिमा समितिको बारेमा धेरै मान्छे अनभिज्ञ थिए। जम्मा देशको जुन 3 करोड जुन पपुलेसन छ त्यसमध्ये 7% नेपाली मात्र बिमा थियो भने 4 वर्षको बिचमा 3 करोडमा चाहिँ हामी 27% नेपाली। आजको दिनमा 85 लाख नेपालीहरूले बिमा गर्नुभएको छ। त्यसकारण त्यो खुसी छु, त्यो दायरा बढिरहेछ। म आउँदाखेरि चाहिँ थोरै कम्पनीहरू थिए, पुँजी थिएन। 25 करोड र 50 करोडका थिए। कम्पनीको पुँजी पनि बढाएर 2 करोड र 2 अर्ब र 1 अर्ब बनाए। 10,000 भन्दा बढी मान्छेले प्रत्यक्ष रोजगारी पाएको छ यहाँ चाहिँ। र हालसालै जुन चाहिँ यो कोभिड-19 को रिस्क जोखिम जुन आयो नि त्यसलाई रक्षावरण गर्नको लागि हामीले ठुलो सङ्घर्ष गरेर चाहिँ संसारमा अरूले कसैले गर्न नसकेको बिमा जुन कोरोना बिमा 600 रुपियाँमा चाहिँ होल परिवारले 600 तिरेमा 600 रुपियाँमा 1 लाखसम्मको कभर र 300 रुपियाँमा 50,000 सम्मको कभर हुने किसिमले हामीले एउटा बिमा पुल सिर्जना गरेर पुल मार्फत
हामीले जुन काम गऱ्यौँ र आजको दिनमा आइपुग्दा करिब 6 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमा गर्नुभएको छ। कृषि तथा पशु बिमालाई नीतिगत रूपमै प्रवर्धन गर्दै आएका चापागाई कृषि क्षेत्रमा युवाहरूको आकर्षण बढाउन सके विदेश पलायन रोक्न सकिनेमा विश्वस्त देखिन्छन्। दक्ष जनशक्तिको विदेश पलायनकै कारण कृषि क्षेत्र फस्टाउन नसकेको उनको बुझाइ छ। कृषि र पशुपालनमा बीमा र बैंकिङ सुविधा बढाएर युवाहरूलाई आकर्षित गर्न सके बेरोजगारी समस्यामा कमी ल्याउन सकिने चापागाईको भनाइ छ। कृषकले जुन उत्पादन गरेको कृषि उत्पादन हो त्यसलाई ग्यारेन्टी गर्न सकेको, बिक्रीको लागि ग्यारेन्टी गर्न सकेको खण्डमा हाम्रा कृषि पेसामा चाहिँ विदेशबाट फर्केर आउनेलाई रोजगारी सिर्जना गर्न सकिन्छ भनिसकेपछि हामीले एउटा कन्सेप्ट चाहिँ उहाँहरूले के बनाउनु भएको छ भने एउटा गाउँपालिका अथवा एउटा पालिकामा चाहिँ कोल्ड स्टोर खोल्ने अथवा पालिकाले ग्यारेन्टी गरिदिने भन्ने हिसाबले हामी अगाडि गरिराखेका छौँ र कृषि बिमालाई चाहिँ व्यापक बनाउने त्यो हिसाबले जाँदाखेरि चाहिँ त्यो रोजगार सिर्जना स्वदेशमै गर्न सकिन्छ। आजको दिनमा तपाईँ चाहिँ हामी आज कति अर्बको चामल हामीले आयात गर्छौँ भन्छौँ, कति तरकारी हामीले विदेशबाट आयात गर्छौँ भन्छौँ, मासुमा हामी डिपेन्ड हुन सकेका छैनौँ, माछामा डिपेन्ड हुन सकेका छैनौँ, सबै आयातमा भर परिरहेछ। हाम्रा दाजुभाइ त्यो आयात गरेको पैसा तिर्ने पैसा भनेको त हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यही खाडी राष्ट्रमा गएर अनि त्यो गर्मीमा चाहिँ कमाएर ल्याएको डलर हामीले त्यो यहाँ के गर्यौँ त तरकारी किन्नलाई खर्च गरिरहेछौँ। त्यस कारण भोलि हामी चाहिँ हाम्रै आफ्नै उत्पादन गऱ्यौँ भने तरकारी किन्न त परेन नि। त्यस कारण चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ जो मान्छेहरू हुनुहुन्छ जो चाहिँ विदेशबाट चाहिँ रोजगारी गुमाएर आउनु भएको छ अथवा रोजगारीको लागि चाहिँ अगाडि आउनु भएको छ उहाँहरूलाई चाहिँ कर्जा चाहिँ ब्याङ्कहरूले दिन्छ र बिमा चाहिँ बिमा कम्पनीले गरिदिन्छ। रोजगारी चाहिँ स्वदेशमै हुनुपर्छ र त्यसले चाहिँ गारस्थ उत्पादन बढाउँछ, देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यस कारण चाहिँ यतातिर लाग्नुपर्छ, कृषि क्षेत्रको विकासमा लाग्नुपर्छ भनेर म अनुरोध गर्छु। कुनै पनि व्यक्ति आफू दक्ष र सक्षम भए मात्रै राष्ट्र र समाजलाई योगदान दिन सक्छ। इमान्दारितापूर्वक मेहनत गर्दै राष्ट्रका लागि नयाँ र सृजनात्मक काममा युवाहरूलाई प्रेरित गर्ने खालको नीति आजको आवश्यकता हो। हामी चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ पोजिटिभ अथवा चाहिँ सकारात्मक चिन्तन राख्नुपर्छ। चाहे आज जति माथि पुग्नु भएको छ नि सबै चाहिँ धेरै मान्छेहरू चाहिँ ग्रामीण क्षेत्रबाट गाउँबाट हामी जस्तै परिवेशबाट आउनुभएको हो। त्यसकारण चाहिँ हामी चाहिँ सकारात्मक हुने र स्ट्रगल चाहिँ गर्ने र लक्ष्य चाहिँ लिनुपर्छ। लक्ष्य लिनको लागि चाहिँ आफूले चाहिँ काम त आफ्नो गर्नै पर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि जोडतोडका साथ लागिरहियो भनेदेखि चाहिँ त्यसमा सफलता प्राप्त गर्न सकिन्छ। निरन्तर मेहनत र आत्मविश्वासले एक न एक दिन सफल बनाइछाड्छ भन्ने अनुपम उदाहरण बनेका छन् चिरञ्जीवी चापागाई। यो देशमा म एउटा मानिसको तपाईँ हाम्रो सपना कुनै न कुनै रूपमा यो देशको सम्पन्नतासँग जोडिनु पर्दछ। हामी हरेकको सफलतासँगै यो देशको सफलता र समृद्धि गाँसिएको छ। आउनुहोस् आजैबाट हामी पनि एउटा त्यस्तो सपना देख्ने प्रण गरौँ जसले भोलि समाजले हामीलाई पनि चिरञ्जीवी जस्तै प्रेरणाको खानी मानोस्। अर्को श्रृङ्खलामा फेरि फरक व्यक्तित्वको सफल सपनाको गाथा लिएर आउने नै छौँ। टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।